ती आवश्यकताहरूमध्ये हाम्रो प्राथमिकता के रहनेछ भन्दाखेरि अत्यन्तै चाहिँ नीति आवश्यकताहरू के हुन् भन्ने कुरा हामी खुट्याउँछौँ र यो हाम्रो क्षेत्र भनेको अलिकति भौगोलिक विविधता भएको नगरपालिका हो यहाँ केही वार्डहरू पहाडी क्षेत्रहरू छन् केही वार्डहरू मैदानी क्षेत्रमा छन् र अत्यन्तै भिरालो जमिन भएको हुँदाखेरि यहाँनिर खोला पहाडी समस्या त्यति नै छ त्यसो भएको हुनाले हामीले चाहिँ अहिले उच्च प्राथमिकताका साथ नगरवासीको धेरै आकाङ्क्षाहरूलाई हाम्रो आउने बजेट नीति र कार्यक्रम बनाउने तयारीमा छौँ नीति कार्यक्रममा हामीले प्रथम दर्ता गरेका घोषणापत्रका यावत कुराहरूलाई त्यहाँ हामी चाहिँ समावेश गर्ने छौँ लेटाङ नगरपालिकाका प्रमुख हुनुहुन्छ भूपेन्द्र कुमार लावती ज्यूसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन मेरो साहबजी हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजन हस् धन्यवाद सन्चै हुनुहुन्छ हजुर ठिक छ हजुरको छोटो परिचय दिनुहोस् म चाहिँ भूपेन्द्र कुमार लावती मेरो जन्म चाहिँ पाँच थरमा भएको हो हजुर 49 म निरन्तर लेटाङमा छु म नेकपा एमालेको प्रदेश कमिटी एकको प्रदेश कमिटी सदस्य पनि हुँ अहिले नगरवासीले नगर प्रमुखको रूपमा मलाई यहाँ ल्याइपुर्याएको छ मेरो सबै सर्वप्रथम चाहिँ हजुरलाई विजयको शुभकामना हजुर ल अनि मेरो सबै के छ भन्दाखेरि अब लेटाङ नगरपालिकाभित्र होइन हजुरले अब भावी कार्ययोजनाहरू विकासको पक्षमा समृद्धि पक्षमा केही जानकारी दिनुहुनलाई देश विदेशमा हिँड्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई जानकारी दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ धन्यवाद अब अहिले हामी भर्खरै नगरवासीद्वारा निर्वाचित भएर पदस्थापन गरेका छौँ नगरवासीको आवश्यकताहरू धेरै छन् ती आवश्यकताहरूमध्ये हाम्रो प्राथमिकता के रहनेछ भन्दाखेरि अत्यन्तै चाहिँ निडी आवश्यकताहरू के हुन् भन्ने कुरा हामी खुट्याउँछौँ र यो हाम्रो क्षेत्र भनेको अलिकति भौगोलिक विविधता भएको नगरपालिका हो यहाँ केही वार्डहरू पहाडी क्षेत्रहरू छन् केही वार्डहरू मैदानी क्षेत्रमा छन् र अत्यन्तै भिरालो जमिन भएको हुँदाखेरि यहाँनिर चाहिँ अलिक खोला को बाढी पहिरोको पनि समस्या त्यति नै छ त्यसो भएको हुनाले हामीले चाहिँ अहिले उच्च प्राथमिकताका साथ नगरवासीको धेरै आकाङ्क्षाहरूलाई हाम्रो आउने बजेट नीति र कार्यक्रम बनाउने तयारीमा छौँ र त्यो नीति कार्यक्रममा हामीले वचनबद्धता गरेका घोषणापत्रका यावत कुराहरूलाई त्यहाँ हामी चाहिँ समावेश गर्नेछौँ दीर्घकालीन योजनाहरूलाई पनि राख्नेछौँ र तात्कालीन जनताको आवश्यकतालाई पनि सम्बोधन गर्नेछौँ त्यस क्रममा चाहिँ हामीले विशेष गरी पहाडी क्षेत्रहरूको लागि चाहिँ अलि शिक्षाको पहुँच चाहिँ अत्यन्तै कमजोर छ त्यहाँको बालिकाहरू उच्च शिक्षा हासिल गर्ने बालिकाहरू त्यति धेरै छैनन् छैन नै भन्दा पनि हुन्छ त्यो बालिकाहरूको आफ्नो चाहिने शिक्षामा पहुँच बढाउनुको लागि हामीले एउटा समग्र पहाडी वडाहरूको लागि बालिका बचत कार्यक्रम चलाउन खोजिरहेछौँ त्यसको मतलब के हो भने बालिका जन्मिने बित्तिकै उसको ब्याङ्क खाता खोलिनेछ त्यसमा नगरपालिकाले निश्चित रकम जम्मा गरिदिनेछ र आमा बुवाले पनि त्यसमा निश्चित रकम जम्मा गर्नेछन् र त्यो रकम चाहिँ उनीहरूले उच्च शिक्षा हासिल गर्ने बेलामा मात्रै एकमुष्ट झिक्न पाउने जुन कारणले गर्दा उच्च शिक्षा हासिल गर्न सक्नेछन् पहाडी क्षेत्रमा त्यस्तै गरेर पहाडी क्षेत्रमा वडा कार्यालय धेरै टाढो छ सेवा लिन जानुको लागि 2-3 घन्टा जाने 2-3 घन्टा आउने गर्दाखेरि एक दिन समय उनीहरूको खर्च हुन्छ त्यस ठाउँमा चाहिँ हामी सरसल्लाह गरेर निश्चित समय अवधिभित्र चाहिँ अलिक घुम्ती सेवाहरू पनि चाहिँ प्रशासकीय सेवा प्राविधिक सेवा लगायतको कुरालाई चाहिँ घुम्ती सेवाहरू चाहिँ दिने योजना बनाएको छौँ त्यसबाट धेरै लाभान्वित हुन सक्छन् मेरो सब्जी त्यसै गरिकन हजुरलाई धरानका होइन चर्चित अग्रस र गायक तथा सङ्गीतकार हुनुहुन्छ कृष्ण लावती हाम्रो आदरणीय दाजु उहाँले पनि हजुरलाई विजयको शुभकामना दिनु हस् मेरो दाजु उहाँ कृष्ण लावती उहाँ चाहिँ वामपन्थी क्षेत्रमा राम्रो गायक हो प्रगतिशील क्षेत्रको चाहिँ दमदार एउटा प्रस्तुति दिनुहुन्छ उहाँ आदन दशमीहरू यतिखेर हामी लेटाङ नगरपालिकाभित्र रहेको सो जानकारी गराउन चाहन्छौँ लेटाङ नगरपालिका र लेटाङका हाम्रा मेयर हुनुहुन्छ भूपेन्द्र कुमार लावती दाजुसँग हामी केही कुराकानी गरिरहेका छौँ र मेयर साहबज्यू अब हाम्रो सेगमेन्ट रहेको छ हजुरले चाहिँ लेटाङवासीहरूलाई लेटाङ वाडावासीहरूलाई सम्बोधन गर्दै धन्यवाद दिने एउटा सेगमेन्ट रहेको छ हुन्छ
अब नगरवासीको बीचमा चाहिँ धेरै दलका उम्मेदवारहरूले आफ्ना कार्यक्रम नीति राख्नु भएको थियो तर त्यसमध्ये चाहिँ मैले अथवा मेरो पार्टीले राखेको कार्यक्रमहरू धेरै मन पराउनु भएर यो ठाउँमा ल्याइपुर्नु भएको छ म सम्पूर्ण मेरा मतदाता मात्र नभएर नगरवासी सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईहरूले दिनुभएको योगदान तपाईहरूले छनोट गर्नुभएको उम्मेदवारबाट तपाईहरूको अहितमा कुनै पनि काम हुने छैन र तपाईहरूले मतदान दिएर चाहिँ एउटा यो ठाउँमा ल्याइपुर्नु भएको हुनाले धेरै धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु